क्वेशनलाई हामीले समाधान गर्ने प्रयास गरेका छौँ। खरिदारको आज सोधेको क्वेसनको एक नम्बरमा रहेको छ, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर चार केसँग सम्बन्धित छ। अब दिगो विकासको लक्ष्य भन्ने बित्तिकै हामीले 17वटा लक्ष्य रहेको छ। मैले चाहिँ यहाँहरूलाई क्लासमा भन्ने गरेको छु, गीतको माध्यमबाट चाहिँ हामीले 17वटा लक्ष्यहरूलाई सम्झेका छौँ। त्यो भनेको के हो भन्दाखेरि, गरिबीलाई, भोकमरी, स्वास्थ्य अनि शिक्षा, लैङ्गिक समानता, खाने पानी, विद्युतको इच्छा। त गरिबीलाई भोकमरी अथवा गरिबीलाई खाद्य र स्वास्थ्य अनि शिक्षा भन्यो, शिक्षा भनेको चौथो पोइन्टमा रहेछ। त्यसैले गर्दाखेरि यसको राइट एन्सर के हो त भन्दाखेरि, गुणस्तरीय शिक्षा चाहिँ राइट एन्सर हो भनेर हामीले चाहिँ भन्न सक्यौँ, गुणस्तरीय शिक्षा। त्यसपछि क्वेश्चन नम्बर अब हामी टूमा जान्छौँ। टूमा चाहिँ रतन्धो नाइट ब्लाइन्डनेस के को कमी भएमा लाग्छ भनेर चाहिँ क्वेसन सोधेको छ। अब रतन्धो भनेको रातमा अन्धो, रातमा नदेखिने चाहिँ यो रोग, भिटामिनहरूको कमी लाग्छ, खास गरेर भिटामिन ए भनेर हामीले यसमा चाहिँ के भिटामिन ए भनेर हामी सम्झनु पर्ने हुन्छ। यसको राइट एन्सर के हुन्छ त अप्सन सी हुन्छ। त्यसपछि हामी क्वेसन नम्बर थ्रीमा लाग्छौँ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनेर क्वेसन आइरहेको छ। मोबाइल फोनको आविष्कार मार्टिन कुपरले गरेका हुन्। मार्टिन कुपरको यो यो मार्टिन कुपरले चाहिँ मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसनमा, यो मोबाइल फोनको आविष्कार भन्ने प्रश्न धेरै पटक लोकसेवाले दोहोऱ्याइरहेको छ। यसमा चाहिँ मार्टिन कुपरमा हामीले लगाउन सक्छौँ। मार्टिन कुपर तिनको अप्सन सीमा राइट एन्सर हुन्छ यसको। यो कुरा चाहिँ यहाँहरूले चाहिँ के मिलाउनु भयो, यसको राइट एन्सर सी हुन्छ भनेर बुझ्नु पऱ्यो। क्वेसन नम्बर अब चारमा हामी जान्छौँ, सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको हो। अब यसको लागि चाहिँ मैले फर्मुला भन्ने गरेको छु, को जगदीश विश्वघोडा सेरागोस माई नौ, को जगदीश बीस घोड़ा सेरागोस माई माई नौ। यो फर्मुलाबाट आउँदाखेरि को भनेको चाहिँ कोशी टप्पु बनेन्दु आरच, जगदीश भनेको जगदीश भुरताल, बीस भनेको विषय ताल, यसरी चाहिँ मैले क्लासमा भन्ने गरेको छु। त्यसले गर्दाखेरि हामीले चाहिँ यो रामसार सूचीमा नेपालमा को तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको हो भन्ने फर्मुलालाई नै देखाइरहेको छ। को भनेको कोशी टप्पु बन्ने जन्तु आरक्ष हो, यसको राइट एन्सर हुन्छ अप्सन डी। त्यसपछि क्वेसन नम्बर पाँचमा हामी जान्छौँ। अब यो क्वेसन नम्बर पाँचमा जोडा मिलाउनुहोस् भनेर, सही जोडा मिलाई विकल्प छान्नुहोस् भनेर भनेको छ। अब यसमा हामीले विकल्प जस आउने यस्ता क्वेसनहरूमा हामीले के गर्नुपर्छ भने, यस्तो हेर्नुपर्छ, एउटा दुइटा मिल्यो भने त्यो प्राय अरू मिल्ने चान्सेस बढी हुन्छ। त्यसैले हामीले के थाहा छ भने, विश्व जनसङ्ख्या दिवस कहिले हुन्, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भनेर, विश्व जनसङ्ख्या दिवस, विश्व स्वास्थ्य दिवस अनि विश्व पर्यटन दिवस भन्ने कुराहरू छ। त विश्व जनसङ्ख्या दिवसको चाहिँ यसको अप्सन चाहिँ जुलाई 11 हुन्छ। त्यस्तै विश्व पर्यटन दिवस भनेको सेप्टेम्बर 27मा मनाइन्छ। विश्व वातावरण दिवस भनेको जुन 5मा मनाइन्छ। अनि विश्व स्वास्थ्य दिवस भनेको चाहिँ अप्रिल 7मा मनाइन्छ। त्यसैले अब हामीले चुज गर्दाखेरि, विश्व स्वास्थ्य दिवस जुलाई 11 भनेको एकको ग, एकको ग कहाँ छ त, यहाँ रहेछ, यो मिल्यो। त्यसपछि विश्व पर्यटन दिवस भनेको छ सेप्टेम्बर 27 भनेको दुईको घ, दुईको घ भनेको यो पनि मिल्यो। त्यसपछि तेस्रोमा जान त विश्व वातावरण दिवस भनेको चाहिँ तिनको ख, जुन 5 हुनुपर्छ, यो पनि मिलिरहेको छ। अनि चारको विश्व स्वास्थ्य दिवस अप्रिल 7 भनेको चारको क पनि, राइट एन्सर के रहेछ त भन्दाखेरि सी रहेछ भनेर बुझ्न सकिन्छ। यसमा यस्तो क्वेसनहरूमा एउटा अथवा दुईवटा क्वेसन मिल्यो भने अरू मिल्दैन। जस्तै तपाईँको एकको ग कहीँ छ त, एकको ग तपाईँले एउटा थाहा छ भने, जस्तै विश्व जनसङ्ख्या दिवस भनेको जुलाई 11 मनाइन्छ भनेको एकको ग भने अरू कहीँ छैन। त्यसले गर्दाखेरि पनि हामीले एन्सर निकाल्नलाई सजिलो हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। ओके, अब हामी अर्को क्वेसनमा जान्छौँ, क्वेसन नम्बर सिक्स। यसमा अब ग्लोबल इनोभेसन इन्डेक्स भन्छ, 2023 को सूचीमा नेपाल कति स्थानमा रहेको छ भन्ने कुरा क्वेसन गर्दाखेरि,
अब यसमा हामीले चाहिँ इन्डेक्सहरू चाहिँ चेन्ज भइरहेका हुन्छन्। अहिले चाहिँ 23मा 108 स्थानमा रहेको छ भन् रहेको थियो भन्ने कुरा हामीले चाहिँ बुझ्न सकिन्छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 108 हो। त्यसपछि क्वेसन नम्बर 7मा हामी जान्छौँ, सबैभन्दा पहिले चिनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को थिए? यो कुराको एन्सरमा अप्सनमा आएर हामीले मिलाउन सकिन्छ। जस्तै विश्वेश्वर प्रसाद कोइराला भनेको, विश्वेश्वर प्रसाद कोइरालालाई हामीले पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा हामीले चिन्न सकिन्छ। डाक्टर केआई सिंह भनेको यिनी बिपी कोइरालाभन्दा अलिकति चाहिँ अगाडि भएका थिए। डाक्टर तुलसी गिरी भनेको पञ्चायत आइसकेपछि राजा महेन्द्रले प्रधानमन्त्री बनाएका थिए। डाक्टर अनि टङ्कप्रसाद आचार्य त्यो व्यक्ति हो जसको पालामा चाहिँ के अरे यो निजामती सेवा र के अरे योजनाका कुराहरू, पहिलो योजनाको सुरुवात गर्ने आदि कुराहरूले गर्न सकिन्छ। र यिनी नै चिन भ्रमण गर्ने चाहिँ पहिलो नेपालको प्रधानमन्त्री हो भनेर बुझ्न सकिन्छ। त्यसैले यसको राइट एन्सर हामीले चाहिँ अप्सन सीमा लाउनु पर्ने हुन्छ, 7को अप्सन सी हुन्छ। त्यसपछि क्वेसन आयो 8 नम्बरमा, संयुक्त राष्ट्र सङ्घको विशिष्ट संस्था र सम्बन्धित प्रधान कार्यालयको स्थानबीच जोडा मिलाई सही विकल्प। संयुक्त राष्ट्र सङ्घको विशिष्ट संस्था एकातिर दिएको छ र प्रधान कार्यालय रहेको छ रहेको छ। अब संयुक्त राष्ट्र सङ्घको विशिष्ट संस्था भन्ने बित्तिकै 15वटा विशिष्ट संस्थाहरू रहेका छन्, जसमध्ये वर्ल्ड ब्याङ्क पनि एउटा हो। वर्ल्ड ब्याङ्क अन्तर्गत 5वटा चाहिँ संस्थाहरू रहेका छन् भने पनि मैले क्लासमा भन्ने गरेको छु। अब यसमा हामीले चुज गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि, अब यो अप्सनबाट नै जाने हो हामीले। यो अन्तर्राष्ट्रिय कृषि विकास कोष कृषि र खाद्य सम्बन्धी यसको प्रधान कार्यालय कहाँ रहेको छ भनेर, यो सबैभन्दा इटलीको पुरानो सहर रोम भनेर चाहिँ मैले भन्ने गरेको छु, इटलीको रोम। त्यसैले यहाँबाट हामीले जोडा मिलाम, अब अन्तर्राष्ट्रिय कृषि विकास कोष भनेको चाहिँ कहाँ भयो त, रोम इटली भयो भनेर हामी बुझ्नु पऱ्यो। त्यस्तै विश्व पर्यटन सङ्गठन भनेर छ, विश्व पर्यटन सङ्गठन अब यसलाई चाहिँ स्पेनको म्याड्रिडमा छ भनेर चाहिँ भन्छ। यसरी हामी दुईवटा लगाउँदै गर्दाखेरि यहाँ अप्सन कुनै मिलिरहेको हुन्छ भन्ने कुरा हामी हेर्नुपर्छ। जस्तै तपाईँले के लगाउनु भयो, 4, अन्तर्राष्ट्रिय कृषि विकास कोषको 4को ख छ, यहाँ हेर्नु त 4को ख दुईवटा छ, ल ठिक छ। त्यसपछि अगाडि अनि हामीलाई यो विश्व पर्यटन सङ्गठन यसको घ लगाइयो, स्पेनको म्याड्रिड लगाइयो। अब यहाँ चाहिँ घ कतिको घ भन्दाखेरि 3को घ कहाँ छ, यहाँ 3को घ, यो मिल्यो। त्यसपछि 2को क, अन्तर्राष्ट्रिय हुलाक सङ्घ 1को क्वेसनको एन्सर के होला त भन्दाखेरि, अब यसमा हेर्नु त 1को ग, तपाईँ कन्फ्युज होला भने 1को ग जेनेभा स्विजरल्यान्ड, अन्तर्राष्ट्रिय हुलाक सङ्घको चाहिँ जेनेभामा रहेछ भनेर चाहिँ हामी जान्न सकिन्छ। त्यस्तै 2को क, विश्व जलवायु सङ्गठन 2को क। पहिला हामीले चाहिँ बीबाट 4को खमा गयौँ, होइन, 4को ख, अन्तर्राष्ट्रिय कृषि विकास कृषि र खाद्य सम्बन्धी संस्था चाहिँ कहाँ छ भन्दा पुरानो सहर रोम इटली मैले भन्ने गरेको छु, मेरो नोटमा पनि छ यो भनेर यसरी लगाइयो। 3को क भनेको विश्व पर्यटन सङ्गठन भनेको यो स्पेनको मेड्रिड सहरमा रहेको छ भन्ने कुरा जान्नु पर्यो। त्यसपछि 2को घ भन्छ, 2को घ यसले चाहिँ के भन्यो भने 2को क भनेको विश्व जलवायु सङ्गठन कहाँ रहेको छ त भन्दाखेरि जेनेभा स्विजरल्यान्ड रहेको छ भनेर यसरी हामीले भन्दाखेरि अप्सन नम्बर चाहिँ कति मिल्दो रहेछ भन्दाखेरि अप्सन नम्बर 8को अप्सन नम्बर बीमा हामी जान सकिन्छ। 1को ग भनेको, सरी यहाँ अलिकति गल्ती भयो है, यसरी हामी जान सकिन्छ अप्सन नम्बर बी। यसको अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन्छ, किनभने कृषि र खाद्य सम्बन्धी कुराहरू चाहिँ रोम छ भनेर मैले चाहिँ क्लासमा भन्ने गरेको छु, मेरो नोटमा पनि छ। त्यसैले चाहिँ 4को के हुन्छ त भन्दाखेरि यो हुन्छ। अनि त्यसपछि 3को घ, विश्व पर्यटन सङ्गठन 3को घ स्पेनको म्याड्रिडमा छ भनेर यसरी लाउन सकिन्छ। त्यसपछि चाहिँ यी दुईवटाहरू मिलेपछि, यी दुईवटाहरू अरू अरूमा छैन, हेर्नुहोस् त, अन्तर्राष्ट्रिय कृषि विकास कोष रोम टु इटलीमा मैले चाहिँ मेरो फर्मुलामा छ, नोटमा हेर्नुहुन्छ, ख्याल गरेर हेर्नुहुन्छ भने त्यो छ, त्यो भनेको 3 4को चाहिँ कति हो त, ख हो, 4को ख, यो दुइटा मिल्यो, अरूमा छैन, त दुइटालाई मात्रै हेर्नु पर्यो, अरूले मतलब अरूलाई छोडिदिनुहोस्, अरूलाई चाहिँ अरूलाई हराइदिनुहोस्। त्यसपछि तपाईँलाई अरू कुनै कन्फ्युजन छ, सहिलो के छ भन्दाखेरि विश्व पर्यटन सङ्गठन अब 3मा चाहिँ हामी के जान्छौँ भने यो स्पेनको म्याड्रिडमा छ, 3को घ
भनेको यो भयो त्यसले दुईटा मिलेपछि यो नमिलेपछि त्यसपछि हामी अरु बाँकी चाहिँ हेर्न जरुरी छैन यसको अप्सन नम्बर बी मा हामी जान सकिन्छ अर्थात ए को अन्तर्राष्ट्रिय हुलाक संघ को चाहिँ कार्यालय कहाँ रहेको छ त भन्दाखेरि ग मा यसरी मिलाउन सकिन्छ त्यस्तै दुई को विश्व जलवायु संगठनको कहाँ रहेछ भन्ने प्रधान कार्यालय भन्दाखेरि अ क मा स्विजरल्यान्ड को जेनेभा यसरी हामीले चाहिँ गर्न सकिन्छ है ओके त्यसपछि हामी अगाडि बढ्छौँ क्वेश्चन नम्बर नाइनमा क्वेश्चन नम्बर नाइनमा संयुक्त राष्ट्र संघमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्रिय तलका मध्ये कुन हो आसियान आसियानमा दसवटा राष्ट्रहरू रहेका छन् एघार राष्ट्र पनि बन्ने क्रममा छ भनेर मैले क्लासमा भन्ने गरेको छु र यो आसियान राष्ट्रको बारेमा भन्दाखेरि इन्डोनेसिया मलेसिया फिलिपिन्स र थाइल्यान्ड रहेका छन् होइन यसको मैले के भनेको थिएँ तपाईँहरूलाई फर्मुला भन्दाखेरि फिसी मथाई ब्रुभी म्यालाग भनेर सम्झिनु होला फिसी मथाई भनेको संस्थापक पाँचवटा राष्ट्रहरू एएसए भनेको थियो आसियान हुनुभन्दा पहिला एएसए थियो एएसएलाई चाहिँ मथाई भनेर मात्रै भनिन्थ्यो मलेसिया थाइल्यान्ड र इन्डोनेसिया त्यसैले चाहिँ यसमा अब आसियानको कुन हो त भन्दा भन्दै जाँदाखेरि हामीले के बुझ्न सकिन्छ भने फिलिपिन्स त्यस्तो देश हो फिलिपिन्स त्यस्तो देश हो जुन चाहिँ युएनओको संस्थापक राष्ट्र को हैसियतले चाहिँ 1945 जुन 26 हस्ताक्षर गरेको देश हो त्यसैले चाहिँ अब अरू चाहिँ भन्दा यो संस्थापक देश भएको हुनाले यसको राइट एन्सर चाहिँ अप्सन सी आउँछ यसरी हामीले चाहिँ बुझ्न सकिन्छ अब क्वेसन नम्बर 10 बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खालिद मोहम्मद चौधरी स्थल मार्गबाट नेपाल कहिले आएका थिए भन्ने क्वेसन छ यो क्वेसनमा हामीले अब यो लेटेस्ट अस्ति भर्खरको घटी घटना हो यसको चाहिँ अरू केही नभनिकन समसामयिकहरूमा आइरहेको थियो स्थल मार्गबाट आए यो चाहिँ अप्सन डी विक्रम सम्बत 2080 साल चैतमा चाहिँ आएका हुन् भन्ने कुरा बुझ्न सकिन्छ यसपछि निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्ने छ क्वेसन नम्बर 11 हामी छौँ लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन् एकदमै सत्य यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर हो हामी लुम्बिनी प्रदेशमा छौँ लुम्बिनी प्रदेशका आज लुम्बिनी प्रदेशको इक्जाम पनि भएको थियो लुम्बिनी प्रदेशको बारेमा हामीले चाहिँ हामी यही क्षेत्र बसोबास गरेको हुनाले क्षेत्रफल लगभग हामीले थाहा छ यो जान्नुपर्छ यो अप्सन नम्बर 1 सही छ क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला कुन हो बझाङ हो भनेर भनेको छ यो सानो जिल्ला बझाङ होइन यो ठुलो जिल्ला हो मैले चाहिँ यो सातवटा प्रदेशका चाहिँ ठुलो र सानो जिल्लाहरूको चाहिँ फर्मुला मैले भनेको थिएँ तातेसम्म शिव गोप अनि दाना अनि बबई भनेको बझाङ र बैतडी बझाङ र बैतडी भनेको ठुलो अब यहाँ सानो जिल्ला भनेछ सानो जिल्ला भनेको बैतडी हो बबई भन्ने छ फर्मुलामा मैले चाहिँ भन्ने गरेको छु त्यसले गर्दाखेरि सानो जिल्ला चाहिँ बझाङ होइन भनेपछि दुई नम्बर अप्सन चाहिँ के छ त गलत छ एक नम्बर सही छ अब एक नम्बर एक र दुई दुवै बेठिक एक ठिक तर दुई बेठिक भनेपछि हाम्रो अप्सन केमा हुन्छ त भन्दाखेरि अप्सन नम्बर एक ठिक दुई बेठिकमा हामी जान्छौँ राइट एन्सर चाहिँ यही हुन्छ क्वेसन नम्बर 11 को राइट एन्सर त्यसपछि अब हामी क्वेसन नम्बर 12 हामी जान्छौँ के भन्यो तैँले क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम कुन सही छ कति सजिलो क्वेसन सोध्यो यसले अब होइन क्षेत्रफलको आधारमा अब सबैभन्दा ठुलो त अब हामी एसिया महादेशमा छौँ भन्ने थाहा छ एसिया पछि उत्तर अमेरिका पछि दक्षिण अमेरिका हो दक्षिण अमेरिका पछि हामी चाहिँ एकैचोटि आउँछौँ पहिलो एसिया दोस्रो चाहिँ पहिलो एसिया दोस्रो चाहिँ अफ्रिका तेस्रो उत्तर अमेरिका चौथो चाहिँ दक्षिण अमेरिका हो पाँचौँ अन्टार्क्टिका छैठौँ युरोप र सातौँ अस्ट्रेलिया हो भनेर हामी चाहिँ थाहा छ त्यसैले अब के भन्छ क्वेसनले ठुलो महादेशको क्रम कुन सही हो तब हामीले एसिया छ यहाँ छैन एसिया छैन एसियालाई हटाइदिनुहोस् एसिया पछि क्षेत्रफलको आधारमा सानो महादेशबाट भनेर भन्यो यहाँ क्वेसनले है क्वेसनले के भन्यो त क्षेत्रफलको आधारमा सानो महादेशबाट भन्यो सानो महादेशबाट ठुलो महादेश भनेपछि हामी पुछारबाट आउनु पऱ्यो सबैभन्दा पुछारको सबैभन्दा सानो महादेश भनेको अस्ट्रेलिया हो अस्ट्रेलिया यहाँ छ त अस्ट्रेलिया छैन
अस्ट्रेलिया हटाइदिनुहोस् दिमागबाट. त्यसपछि दोस्रो सानो भनेको युरोप हो, युरोप छ, युरोप यहाँ छ, युरोप युरोप दुई ठाउँमा छ, हामीले दुइटालाई मात्रै लिनुहोस् अब. युरोप भयो, त्यसो युरोप पछि चाहिँ जाने हो भने त्यसपछि तेस्रो चाहिँ सानो भनेको अन्टार्क्टिका हो. अन्टार्क्टिका आयो, यहाँ छ. अन्टार्क्टिका पछि जाने हो भने दक्षिण अमेरिका, उत्तर अमेरिका. यसरी चाहिँ क्वेसन नम्बर 12 हामीले चाहिँ अप्सन नम्बर सीमा हामी जान सकिन्छ. चा, युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका र उत्तर अमेरिका यी के हुन् त भन्दाखेरि क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम हो. ठुलो महादेशबाट क्वेसन आइदिएको भए हामीले एसिया लगाउनु पर्थ्यो, एसियाबाट अफ्रिका, अफ्रिकाबाट उत्तर अमेरिका, उत्तर अमेरिकाबाट दक्षिण अमेरिका, होइन, अनि दक्षिण अमेरिका पछि अन्टार्क्टिका, अनि बल्ल युरोप र लास्टमा अस्ट्रेलिया हुनु पर्थ्यो. तर यो क्वेसन चाहिँ सानो महादेशबाट सोध्यो, हामीले क्वेसन पढ्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ, होइन. क्वेसन कसरी सोधेको छ त्यही अनुसारको हामीले एन्सर दिनुपर्ने हुन्छ. क्वेसन नम्बर 12. अब क्वेसन नम्बर 13 जान्छौँ. देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेर भन्छ. अब यहाँ हेर्नु त, तिनवटा देश दियो अनि महादेश दियो. अब हामी के थाहा छ भने टर्की भनेको, टर्की भनेको एसिया र युरोपमा पर्ने देश भनेर भन्छ. तर खास टर्की, टर्की भनेको एसिया महादेशमा पर्ने देश हो, यो देश हो यसको, उसको आधारमा. त्यसले गर्दाखेरि हामीले चाहिँ यसको टर्कीलाई एसियामा जोड्न सकिन्छ. लिबिया, अब लिबिया भन्ने बित्तिकै अफ्रिकाको, अफ्रिका महादेशको देश हो भने लात्विया भनेको कहाँको पऱ्यो त, युरोपको पऱ्यो. यसरी हामीले चाहिँ 13 क्वेसन 3 टर्कीबाट हामी सजिलोबाट जानुपर्छ. तिनको ख कहाँ छ त हेर्नु त, तिनको ख दुईवटा छ. अब त्यसपछि दुईवटा छ, अब यो दुईवटा अरू नहेर्ने, अब यो सी र डी मात्रै हेर्ने. त्यसपछि हामीले थाहा छ लिबिया, लिबिया भनेको अफ्रिकी हो भनेपछि दुईको क कुन छ, यो छ भनेपछि. अब एकको ग लात्विया भनेको के रहेछ त भन्दाखेरि युरोपमा रहेछ. यसरी हामी चाहिँ 13 क्वेसनको चाहिँ अप्सन डी भनेर हामीले मिलाउन सकिन्छ. त्यसपछि अब यो क्यालडेरा केसँग सम्बन्धित छ भन्ने कुराहरू आयो. अब यो क्यालडेरा यस्ता शब्दहरू चाहिँ अब गुगलहरूमा चाहिँ खोज्यो भने पाइने शब्दहरू, यस्ता क्वेसनहरू पनि कहिले कुनै हालिदिन्छ. अब यो भनेको चाहिँ ज्वालामुखी क्षेत्रसँग सम्बन्धित छ क्यालडेरा शब्द. यो ल्याटिन वर्ड हो क्यालडेरा भनेको, कस्तो वर्ड हो त, यो ल्याटिन वर्ड हो. यसमा हामी ज्वालामुखी, यसको राइट एन्सर हुन्छ 14 सी भनेर हामीले बुझ्न सकिन्छ. त्यसपछि क्वेसन नम्बर 15 जान्छौँ हामी. 15 क्वेसनमा तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेर भनेको छ. थार मरुभूमि युरोप महादेशमा पर्छ. अब क्वेसनै गलत छ यो, युरोप महादेशमा थार भूमि पर्दैन, होइन, यो एसियाको हो. त्यस्तै एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्छ, यो राइट एन्सर छ, 2 राइट एन्सर. किनभने एन्डिज पर्वतमाला सबैभन्दा लामो पर्वतमाला हो जुन दक्षिण अमेरिकामा पर्छ. त्यसैले गर्दा दुई ठिक छ, यो ठिक छ. के छ त भन्दाखेरि यो ठिक छ, तर यो थार मभी युरोपमा भन्यो भने यो चाहिँ गलत छ. अब एक गलत अप्सन यहाँ हेर्नुहोस्, एक गलत कहाँ छ, एक र दुई दुबै ठिक, एक ठिक, एक र दुई दुबै ठिक, एक ठिक तर एक, दुई ठिक तर एक बेठिक. अप्सन नम्बर डी, डीमा हामी जानुपर्छ. एन्डिज पर्वत लामो पर्वतमाला हो यो भनेर चाहिँ भनिएको छ, होइन. यसरी हामीले चाहिँ जान्नुपर्ने हुन्छ क्वेसन नम्बर 15. एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? एसिया महादेशको भूप, कति सहिलो क्वेसन आयो यो, होइन. एसिया महादेशका चाहिँ 12 देश रहेको छन्, यसको चाहिँ मैले चाहिँ फर्मुलै भनेको थिएँ क्लासहरूमा, चाहिँ भन्ने गरेको छु. यसको चाहिँ भुला अनि आम, भुला अनि आम, काकी, उता, अतु. यसरी भुटान, लाओस, अर्मेनिया, होइन, नेपाल, यसरी चाहिँ मैले भुला अनि आम, काकी, उता, अतु भनेर सम्झनु होला भनेर भनेको थिएँ. एक यहाँ हेर्नु त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 बाह्रवटा चाहिँ देश रहेको छ एसिया महादेशका भूपरिवेष्टित राष्ट्रहरू. भूपरिवेष्टित राष्ट्र भन्ने देश भन्ने बित्तिकै समुद्रसँग सिमाना नजोडिएको राष्ट्रलाई बुझिन्छ, देशलाई बुझिन्छ. त्यसैले यसको राइट एन्सर के हो त भन्दाखेरि अप्सन बी हो. त्यसपछि राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? अब के अरे, क्वेसन 17 क्वेसन के सोध्यो भन्दाखेरि राणाकालको, अब दिमाग हाम्रो के गर्नु पऱ्यो भने राणाकालतिर लानु पऱ्यो. राणाकालतिर लाँदाखेरि
राणा काल में इटा चपली र लिङ्गुअल भनेको राणा काल को होइन, त्यो भन्दा पहिले चाहिँ स्थापना भइसकेको हो यो, होइन? इटा चपली भनेको मल्ल काल ताकाको चाहिँ यो न्याय सम्पादन गर्ने अड्डा हो, लिङ्गुअल पनि उदयतिरको हो। यो तेजारथ र कौशल अड्डा चाहिँ मात्रै हो राणा कालमा चाहिँ यो चारवटा दिएको अप्सन मध्ये। तेजारथ भनेको चाहिँ ऋण दिनको लागि चाहिँ स्थापना गरेको अड्डा हो भने, कौशल अड्डा भनेको चाहिँ जङ्गबहादुर को पालामा स्थापना भएको अड्डा, जसले चाहिँ फौजदारी प्रकृतिको, जस्तै अब चोरी डकैती हत्या बलात्कार जस्ता चाहिँ केसहरूलाई चाहिँ फौजदारी केस भनेर भन्छ। फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्बन्धी गर्ने कामलाई कौशल अड्डा भनिन्छ। यसरी हामीले चाहिँ यसको एन्सर 17 बी हुन्छ भनेर भन्न सकिन्छ। त्यसपछि क्वेसन नम्बर 18, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? अब यो फ्रान्सको राज्य क्रान्तिको नारामा चाहिँ एकदमै क्वेसन चाहिँ के गर्छ त भन्दाखेरि झुक्याउँछ। फ्रान्सको राज्य क्रान्तिको नारामा समानता स्वतन्त्र सुख छ, यो होइन। समानता स्वतन्त्र र भातृत्व, भातृत्व है, भातृत्व यसको अप्सन चाहिँ हामीले के लाउन सकिन्छ त भन्दा बी लाउन सकिन्छ। फ्रान्सको राज्य क्रान्ति भनेको 1789 भएको थियो। यो राज्य क्रान्तिलाई बौद्धिक क्रान्तिको रूपमा भनिन्छ। मन्डिस्क्यू होइन, जिन ज्याक रुसो जस्ता चाहिँ विद्वानहरूले चाहिँ आन्दोलन गरेको थियो। फ्रान्सको क्रान्ति सफल भएपछि नेपोलियन बोनापार्ट सत्तामा आएका थिए, जस्ता कुराहरू चाहिँ यसमा रहेको छ। त्यसैले त्यो समानता स्वतन्त्रता र भातृत्व जस्ता कुरा चाहिँ त्यो क्रान्ति राज्य क्रान्तिमा उठेको थियो भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यसैले 18 क्वेसन 18 अप्सन चाहिँ बी राइट एन्सर हुन्छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 19 पिरामिडको खास अर्थ बारेमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भन्ने क्वेसन नम्बर 19 यहाँ अप्सन तत्कालीन तर 1 र 2 दियो। तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेको सभ्यता सभ्यता भनेर भनेको छ। अब मिश्र भनेको इजिप्ट, इजिप्टमा चाहिँ अब इजिप्टलाई नाइल नदीको किनारमा विकास गरेको सभ्यता भनेको चाहिँ मिश्रको सभ्यता त हो, तर चाहिँ यो ठिक छ, तर क्वेसनले के भनेको छ, क्वेसनलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। पिरामिडको खास अर्थ, पिरामिड भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो भन्दाखेरि, पिरामिड भन्ने बित्तिकै पहिला पहिलाका राजाहरूको चिहानहरूलाई एउटा पिरामिडमा राख्ने चलन हुन्थ्यो, होइन? यसरी पिरामिडमा लासलाई राखेर सुरक्षित चाहिँ तरिकाले राख्ने चलन हुन्थ्यो है। त्यसैले चाहिँ तत्कालीन मिश्रका राजाहरूको चिहान पिरामिडमा राखिने सुरक्षित रहिरहोस्, उनीहरू के मान्दथ्यो भने भविष्यमा पछि चाहिँ यो चाहिँ चिहानबाट जाग्छन् उठ्छन् यस्ता विद्वानहरू उठ्छन् भन्ने चाहिँ एउटा मानसिकता रहेछ चाहिँ मिश्रमा थियो। त्यही भएर उनीहरूले लासलाई सुरक्षित पिरामिडमा राख्ने काम गरेका थिए। त्यसैले तत्कालीन मिश्रका राजाहरूको चिहान भन्ने ठिक छ, तर तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेको सभ्यतालाई पिरामिडसँग खासै सरोकार छैन। त्यसैले चाहिँ 1 अप्सन चाहिँ गलत हुन्छ, 2 चाहिँ सही हुन्छ। अब 1 र 2 दुवै ठिक छैन, 1 र 2 दुवै ठिक, 1 मात्र ठिक, 2 मात्र ठिक, 2 मात्र ठिक। तत्कालीन मिश्रका राजाहरूको चिहान पिरामिड त्योसँग सम्बन्धित छ, त्यसैले यसको 19 अप्सन नम्बर सीमा हामीले चाहिँ लगाउनु पर्ने हुन्छ। यसको राइट अप्सन सी हो। त्यसपछि जोडा मिलाउनुहोस् आयो। अब यो जोडा मिलाउनुहोस्मा हामीले चाहिँ गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि, अब यो यसमा पनि अब हामीले प्रचण्ड गोर्खा पर्व, दास प्रथा उन्मूलन, लाइब्रेरी पर्व, मकै पर्व यस्ता क्वेसनहरू छन् है। अब यसमा चाहिँ हामीले एउटा दुईवटा क्वेसनहरू हामी सम्झिरहेको छौँ, तत्काल परीक्षाको वेगमा हामी सम्झिरहेको छौँ भने यसलाई हामीले सजिलै बुझ्न सकिन्छ। जस्तै तपाईँलाई अब दास प्रथा, अब नेपालमा दास र दासी प्रथा उन्मूलन चाहिँ के अरे चन्द्र शमशेरको पालामा भएको थियो। त्यसैले गर्दाखेरि हामीले दास प्रथाको उन्मूलन विक्रम सम्बत 1981 चाहिँ हामीले टिक लाउन जोडा मिलाउन सकिन्छ है। कहिले लाउन सकिन्छ भन्दाखेरि 1981। अब हेर्नु त 4 को अप्सन क कहीँ मिलिरहेको छ, ल यो 2 मिल्यो है। अब त्यसपछि अर्को हामी जाउँ, प्रचण्ड गोर्खा पर्व। प्रचण्ड गोर्खा पर्व भनेको के हो त भन्दा, यो राणाहरूको विरुद्ध स्थापना भएको पहिलो संस्था हो। यो गोप्य रूपमा चाहिँ राणा विरुद्ध के अरे अभियान चलाएको थियो प्रचण्ड गोर्खा पर्व। यो प्रचण्ड गोर्खा पर्व को चाहिँ के अरे प्रचण्ड गोर्खा पर्व कहिले स्थापना भयो भने विक्रम सम्वत 1900
88 मा त्यसपछि अब 1977 मा मकै पर्व 1977 मा हामीले के भन्न सक्नु पर्छ मकै पर्व अनि त्यसपछि बाँकी बच्यो के बाँकी बच्यो भन्दाखेरि 1987 मा लाइब्रेरी पर्व यसरी गर्दाखेरि हामी के देख्न सकिन्छ भन्दाखेरि एक को विक्रम सम्वत 1988 मा हामी ख लायौ एक को ख यहाँ लास्टबाट जाउँ विक्रम सम्वत 19 लास्टमा ठिक लागि छ विक्रम सम्वत 1981 मा क दास प्रथाको दुईटा आयो दुईटा आयो त्यसपछि विक्रम सम्वत 1977 मा मकै पर्व भन्ने बित्तिकै हामीले चाहिँ के रे मकै पर्वका लेखक कृष्णलाल सुब्बालाई हामी सम्झन्छौँ जसले चाहिँ मकै पर्व भने राणाहरूले र अङ्ग्रेजहरूले गाली गर्न गरेको छ भनेर यो किताबमा चाहिँ भनेर चाहिँ उनलाई चाहिँ समातिएको थियो होइन यो मकै पर्व भन्ने पुस्तक लेखे बापत मकै पर्व घटेको घटना हो यो विक्रम सम्वत 1977 मा यसको चाहिँ के हो त भन्दाखेरि तिनको घ कुन मिल्यो यो दुइटै मिल्यो हेर्नुहोस् अब दुइटै मिल्यो अब तेस्रोमा हामी जाउँ विक्रम सम्वत 1987 मा लाइब्रेरी पर्व है लाइब्रेरी पर्व दुईको ग यो मिल्यो अब एकको ख ठिक छ छैन भनेर चेक गर्नुपर्छ हामीले एकको ख हाम्रो प्रचण्ड गोर्खा पर्व हो एकदम राइट एन्सर त्यसैले चाहिँ 20 नम्बरको क्वेसन चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ए यसको राइट एन्सर हुन्छ यस्तोमा चाहिँ अब यहाँ दुइटासम्म मिलेको हुन्थ्यो होइन तेस्रोमा चाहिँ तेस्रोमा चाहिँ मिल्दै मिल्दैन तर कहिलेकाहीँ तेस्रोसम्म पनि दिन्छ होइन एउटा मिल्ने पनि एउटा मात्रै मिल्यो भने पनि राइट एन्सर आउने खालको हुन्छ कुनै दुइटासम्म मिल्नुपर्छ कोही यहाँ तिनवटासम्म गऱ्यो त्यो कुरा हामीले विचार गर्नुपर्छ है त क्वेसन नम्बर 20 अब क्वेसन नम्बर 21 सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई नामलाई के भनिन्छ भनेर भने सम्बोधन गरिन्छ भनेर छ अब सिद्धार्थ गौतम भनेको चाहिँ गौतम बुद्ध को जीवनसँग अब बौद्ध धर्म हामीले चाहिँ यसको बारेमा पढेछौँ मायादेवी भनेको उनको आमाको नाम हो मायादेवी कसको नाम हो त भन्दाखेरि आमाको नाम हो सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई के नामले चिनि सम्बोधन गरिन्छ भने मायादेवी भनेको उनको आमाको नाम हो है कसको नाम हो त भन्दाखेरि आमाको नाम हो अब आमाको नाममा अब अप्सन केमा सम्बोधन गरिन्छ भनेर भन्छ अब यशोधरा अथवा नन्दकुमारी अथवा प्रजापति गौरी अथवा महामाया कुन हो भन्ने कुरामा यशोधरा हामीले शैलीसँग बुझिन्छ यशोधरा भनेको बुद्धको चाहिँ के अरे श्रीमतीको नाम यशोधरा हो जसले गोपा पनि भनिन्छ मैले भन्ने गरेको छु गोपा भनिन् भन्ने गरिन्छ होइन धनकी देवी पनि भन्ने गरिन्छ अब यो नन्दकुमारी भनेको उनको चाहिँ बहिनीको नाम हो प्रजापति गौतमी भनेको चाहिँ जब यिनको सिद्धार्थ गौतमको आमा मायादेवी चाहिँ यिनलाई छोडेर जान्छन् अथवा भनौँ न मृत्यु हुन्छ मृत्यु भएपछि यिनलाई स्याहार सुधार गर्ने प्रजापति गौतमी हो त्यो कुरा हो भनेपछि यो तिनटै कुरा चाहिँ मिलेन भने नमिलेपछि यो महामाया भनेको यिनको आमालाई सम्बोधन अब आमालाई पुकार्ने कुरामा महामाया चाहिँ यसको राइट एन्सर हुन सक्छ यो नै राइट एन्सर हो हामीले अप्सन 31 को अप्सन एमा हामीले चाहिँ राइट लाउन सकिन्छ त्यसपछि विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए अब यो 2015 सालको आम निर्वाचनको कुरा गरेको छ जुन आम निर्वाचनबाट नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला चाहिँ विजय हुनुभएको थियो उहाँकै नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार बनेको थियो त्यसमा होल देशलाई 109 वटा चाहिँ निर्वाचन क्षेत्रमा बाँडिएको थियो 109 वटा निर्वाचन क्षेत्रमा बाँड्दै गर्दा त्यति बेला प्रतिनिधि सभाको चाहिँ चुनाव हुन्थ्यो 109 सिटमा र यो निर्वाचनताका मतदाताहरूको उमेर चाहिँ 21 वर्ष हुने गरेको थियो यो 21 वर्ष उमेर चाहिँ कतिखेर हट्यो भन्दाखेरि जब चाहिँ बहुदल आयो 2000 के भन्छ 48 सालको 47 सालको संविधान आइसकेपछि 48 सालदेखि बल्ल चाहिँ यो मतदाताको उमेर चाहिँ 18 वर्ष गराइयो त्योभन्दा पहिला चाहिँ के थियो भन्दाखेरि के अरे 21 वर्ष थियो मतदाता हुनको लागि है त्यसैले हामीले चाहिँ यो के भन्छ जन्मसङ्ग्रहको कुराहरू जन्मसङ्ग्रह कहिले भयो भनेर हामी जुन पढेछौँ जन्मसङ्ग्रह गराए राजा वीरेन्द्रले त्यो जन्मसङ्ग्रहमा चाहिँ उमेर कति वर्ष थियो भन्दाखेरि 21 वर्ष थियो पछि बहुदल आइसकेपछि यसलाई उमेरलाई पनि चाहिँ गरियो अब यो 2015 सालको आम निर्वाचनमा देशभरिमा 109 वटा चाहिँ निर्वाचन क्षेत्रहरू थिए एकमात्र महिला चाहिँ निर्वाचित द्वारिका देवी ठकुरानी हुन् उनी चाहिँ डडेलधुराबाट जितेका थिइन् बढी मत ल्याउने काशी प्रसाद श्रीवास्तव भनेर चाहिँ ल्याउने मान्छे हुन् यसरी हामीले चाहिँ ल त्यस्तै विश्व ब्याङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत हुने अनुमान गरेको छ भन्ने क्वेसन आयो
अब यसमा हामीले चाहिँ यो भर्खर लेटेस्ट डाटाहरू हो, अब यो हुन त यस्ता डाटाहरू चाहिँ आउँदै गरेको छ, अब अस्ति वर्ल्ड ब्याङ्कले निकाल्यो होइन, त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्कको पनि डाटाहरू आइसक्यो, यस्ता डाटाहरू समसामयिकमा चाहिँ क्वेसन हालिदिने गरेको छ, यसको चाहिँ अहिले आर्थिक वृद्धि दरले चाहिँ अर्जुन कति गरेको छ भन्दाखेरि वर्ल्ड ब्याङ्कले 3.3% चाहिँ आर्थिक वृद्धि हुने अनुमान गरेको छ है। क्वेसन नम्बर 33, अब क्वेसन नम्बर हामी 34मा जान्छौँ। क्वेसन नम्बर हामी 34मा जाँदाखेरि के अरे क्वेसन नम्बर 34मा सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ भन्छ। क्वेसन नम्बर सङ्गीतको आधार तलका, सङ्गीतको उत्पत्ति हामीले सुनेका छौँ, त्यही सङ्गीतको कुराहरू जब जब सङ्गीतका कुराहरू हुन्छ त्यति बेला हामी साम वेदलाई सम्झने, सङ्गीतको उत्पत्ति अथवा सङ्गीतसँग सम्बन्धित कुराहरू केसँग सम्बन्धित छ भन्दाखेरि साम वेदसँग सम्बन्धित छ भनेर हामीले बुझ्नु पर्यो है। केसँग सम्बन्धित छ भन्दाखेरि साम वेदसँग सम्बन्धित छ। ऋग्वेद भनेको सबैभन्दा चाहिँ पुरानो वेद, अथर्ववेद भनेको सबैभन्दा कान्छो वेद, यजुर्वेद भनेको यज्ञ सबै कुरासँग सङ्गतित छ, त्यसले गर्दा सङ्गीतको आधारमा अथवा सङ्गीतको उत्पत्तिको कुरा जब आउँछ हामीले साम वेदलाई सम्झनु पर्ने हुन्छ। ल क्वेसन नम्बर 35, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना ब्याङ्क प्रोजेक्ट ब्याङ्कको निर्माण गर्न कार्य तलका मध्ये कुन निकायको हो भनेर भनेछ। अहिले आयोजनासँग सम्बन्धित कुरा गरेछ, नेपालमा चाहिँ योजना आयोजनाका सबै कुराहरू गर्ने निकाय भनेको राष्ट्रिय योजना आयोग हो, जसको चाहिँ अध्यक्ष को हुन्छ त भन्दाखेरि प्रधानमन्त्री नै हुन्छ होइन। राष्ट्रिय योजना आयोगको चाहिँ राष्ट्रिय योजनाको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ, प्रधानमन्त्रीले नै यो चाहिँ आयोजना ब्याङ्क अथवा चाहिँ योजना निर्माण गर्ने सरकारसँग राख्ने विषय अथवा सङ्गठन अथवा संस्था राष्ट्रिय योजना आयोग हो भनेर हामीले यसरी बुझ्न सकिन्छ। 35 को अप्सन चाहिँ सी राइट एन्सर हुन्छ, राष्ट्रिय योजना आयोग भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलको मध्ये कुन हो। अब यहाँ चाहिँ क्वेसन चाहिँ सोध्यो, तर यहाँ एउटा क्वेसन यसमा हालिदिनु पर्ने थियो 2078 सालको जनसङ्ख्याको प्रतिवेदन अनुसार भन्नुपर्ने थियो, तर ठिकै छ, हामी लेटेस्टमै हामी बुझ्नुपर्ने हुन्छ, क्वेसन लेटेस्टमै हो। अब किनभने त्योभन्दा 68 सालको जनगणना बारे क्वेसन आउँदैन, त्यसैले नेपालमा बोल्ने प्रमुख भाषा 5 भाषाहरू भनेछ, बढीदेखि अझ बढीदेखि, अब सबैभन्दा बढी नेपाली नै हो। तपाईँलाई मैले भन्ने गरेको छु फर्मुला चाहिँ छ ने मै भो था ता ने होइन, ने मै भो था ता ने भनेर चाहिँ यसरी भन्ने गरेको छु। हेर्नु त ने मै भो था ता ने भनेको नेपाली, सबैमा नेपाली छ ल, ठिक छ, मानव पुरै नेपाली ल भयो, नेपाली छोडिदिनुहोस्, नेपालीलाई छोडिदिनुहोस्, सबैमा नेपाली छ। अब मै मै भनेको मैथिली, मैथिली कहाँ छ त, दुइटामा छ, दुइटामा आयो, यो ठिक छ, अरू अरू दुइटा अब हेर्नै परेन, यो दुइटा हामीले हेर्न परेन। अनि भो भनेको भोजपुरी कहाँ छ त, यहाँ पनि छ, यहाँ पनि छ, ओहो फेरि आयो, भोजपुरी यहाँ पनि आयो, यहाँ पनि आयो, अब दुइटालाई हामीले हेर्दै जानु पर्यो। त्यसपछि था, थारू आयो, थारू यहाँ छ, यहाँ छैन, अनि ता प्रब्लम के भन्छ, नि मै भो था ता नि था ता, अर्थात् 36 को अप्सन सी हामीले चाहिँ फर्मुलामा नि मै भू था ता नि अनि मडोली भनेर भनेको थिएँ, ती कुराहरू चाहिँ हामीले यसरी चाहिँ 36 गर्न सकियो, 36 नम्बरको क्वेसन। अब आयो क्वेसन नम्बर 37, विक्रम सम्बत 1979 सालको मदन पुरस्कार कुन कृतिलाई चाहिँ प्रदान गरिएको हो। कति सहिलो क्वेसन आयो, यो धेरै पटक समसामयिकमा छारे आएको, यो सबैले मिलाउनु भएको होला। यसको राइट एन्सर चाहिँ के हो भन्दाखेरि यसको राइट एन्सर आइहाल्यो ऐठन होइन, ऐठन चाहिँ अहिले चाहिँ लेटेस्ट मदन पुरस्कार पाएको छ, यसमा चाहिँ केही समस्या छैन, सबैले मिलाउनु भएको होला। त्यसपछि समूह फर्स्टसँग समूह सेकेन्डको जोडा मिलाइ सही विकल्प रोज्नुहोस् भनेर भन्छ। अब यो मन्दिरहरू भन्यो, अब यस्तोमा मैले के भन्ने गरेको छु भने यसलाई चाहिँ कुनै एउटा चाहिँ जानेको कुराहरू गर्नुहोस्। जस्तै मलाई मलाई के थाहा छ भने बागेश्वरी मन्दिर, ल बागेश्वरी मन्दिर कहाँ छ भन्दाखेरि बागेश्वरी मन्दिर कहाँ छ भन्दा बागेश्वरी मन्दिर कहाँ छ भने सोध्यो भने बागेश्वरी मन्दिर कहाँ छ त भन्दाखेरि यो बाँके जिल्लामा पर्छ। बागेश्वरी मन्दिर भन्ने बित्तिकै बाँके जिल्लामा सती देवीको जिब्रु पतन भएको ठाउँ पनि हो त्यो, अनि जुङ्गे महादेव एउटा महादेवको मूर्ति छ त्यहाँ, त्यहाँ जुङ्गा जुङ्गा भएको महादेवको मूर्ति छ,
त्यसरी जुङ्गा महादेवको मूर्ति कहाँ रहेको छ भने त्यसै पनि हामी सम्झिन सकिन्छ। अब बालेश्वरी मन्दिर एकको क मिल्यो यहाँ, त एकको क यहाँ पनि छ, एकको क यहाँ पनि छ, दुइटा अप्सन हामीले हेर्न परेन है। अब ए र बीलाई ख्याल गर्नु पर्यो। त्यसपछि अब छिन्नमस्ता भगवतीको मन्दिर कहाँ छ भनेर, चन्द्रनाथ मन्दिर कहाँ छ भन्दाखेरि चन्द्रनाथ बाबाले चाहिँ बनाएको मन्दिर जुम्लामा छ। यो हाम्रो सही हुनसक्छ। दुईको ख, दुईको ख कहाँ मिल्यो, दुईको ख यहाँ मिल्यो, यहाँ मिलेन भनेपछि यो यो रहेनछ भन्ने कुरा थाहा भयो। तर चेक गरौँ, अर्को चोरी गरौँ, छिन्नमस्ता भगवती, छिन्नमस्ता भगवती भन्ने बित्तिकै सप्तरी जिल्लामा होइन, यो कहाँ, यसको कहाँ हो त, सप्तरी, सप्तरी। अब छिन्नमस्ता भनेको कस्तो हो भने यो कर्नाटक वंशीय राजाहरूले चाहिँ नान्य देवका सन्तानहरूले सप्तरीमा यो सप्तरीमा एउटा मूर्ति भेटे भगवतीको, छिन्न छिन्न भनेको, छिन्न भनेको टाउको, मस्त भनेको मस्तक, मस्तक भनेको छिन्न, मस्त भनेको मस्तक भनेको टाउको, छिन्न भनेको छैन। अब त्यो देवीको मूर्ति जुन चाहिँ के छैन भन्दाखेरि के अरे टाउको छैन, टाउको नभएको देवीको मूर्तिलाई चाहिँ मस्ता भनेको मस्ता, छिन्न भनेको छिन्न भिन्न भएको, मस्तकै नभएको त्यो चाहिँ मन्दिर कहाँ छ भन्दाखेरि सप्तरीमा छ। त्यसैले अब हेर्नु त यो कति हो त, एक, एकको कुन मिल्यो त, एकको छिन्नमस्ता भगवती, छिन्नमस्ता भगवती ग, एकको ग, ल छिन्नमस्ता र चन्द्रनाथ मन्दिर, सतासी धाम, बागेश्वरी मन्दिर, यी चारवटा मन्दिर दिएको छ र जिल्ला दिएको छ होइन। अब यसमा हामीले चाहिँ बुझ्नुपर्ने के हो भने, चार नम्बरको बागेश्वरी मन्दिर शैल छ, सतासी धाम, चन्द्रनाथ मन्दिर, अब कुनै न कुनै शैल हुन्छ हामीले बुझ्नुपर्छ। बागेश्वरी मन्दिर चाहिँ मैले चाहिँ बागेश्वरी मन्दिर सम्झन्छु, बागेश्वरी मन्दिर कहाँ छ भनेर बुझ्नु पर्दाखेरि बागेश्वरी मन्दिर बाँके जिल्लामा छ, बाँके जिल्लामा छ। चारको अप्सन के आयो त, क, अब यहाँ खोज्ने चारको अप्सन, चारको अप्सन क यहाँ छ होइन, चारको अप्सन यहाँ छ, क मिल्यो, अरूमा कहीँ पनि छैन, बागेश्वरी क हो, कन्फर्म छु म, यसरी आफू कन्फर्म भएको कुरा गर्नुपर्छ। त्यसै छिन्नमस्ता भगवतीको मन्दिर यो चाहिँ सप्तरी जिल्लामा छ, एकको अप्सन ग कहाँ छ अब हेर्नुहोस्, एकको अप्सन ग यहाँ छ, अरू कहीँ छैन, भनेपछि एकको ग मिल्यो। छिन्नमस्ता भन्ने बित्तिकै के हो भने, मस्ता भनेको मस्तक टाउको, छिन्न भनेको नभएको, काटिएको, छिन्ने बिन्ने पारिएको, त्यसैले त्यस्तो देवीको मूर्ति छ जहाँ टाउको छैन भनेर बुझ्नु पर्यो। छिन्नमस्ता भगवतीको मन्दिर कहाँ रहेको छ त भन्दाखेरि सप्तरीमा होइन, नान्य देवहरूका खंश यो कर्नाटक वंशी राजाहरूले चाहिँ स्थापना गरेको चाहिँ यो छिन्नमस्ता मन्दिर हो, सप्तरी जिल्लामा रहेको छ। चन्द्रनाथ मन्दिर कहाँ छ, जुम्लामा। अब अरू हेर्नै परेन, हाम्रो अप्सन चाहिँ डी आइहाल्यो, एकको ग, दुईको ख, चन्द्रनाथ मन्दिर जुम्ला, यसरी चाहिँ सबै कुरा मिल्छ। अप्सन हामीले चाहिँ एउटा दुइटा मिलेपछि खासै यो टाउको दुखाइको विषय हुँदैन, टाइम म्यानेज पनि गर्न सकिन्छ हामीले, तर चेक चाहिँ गर्नुपर्छ है। ल त्यस्तै सन् 2024को 29th युनाइटेड नेसन क्लाइमेट चेन्ज कन्फरेन्स कहाँ हुने भएको छ। अब यो क्लाइमेट चेन्ज कन्फरेन्स भन्छ, यो चाहिँ हामीले चाहिँ यो सुकोपसँग सम्बन्धित कुरा हो यो 24को। अब 24को हुनेवाला कहाँ छ भनेर, 2800 भइसक्यो, यो 2800 कहाँ भयो त भन्दाखेरि दुबईमा भयो, दुबईमा भएको थियो भने अब 39 कहाँ भयो, हुनेवाला छ भनेर भन्यो। 24मा अब यहाँ हुनेवाला छ, हुनेवाला यो चाहिँ क्लासमा धेरै पटक भनिएको छ, समसामयिक पनि आइसकेको छ, बाकु अजरबैजान, अजरबैजानको बाकु भन्ने ठाउँमा यो हुँदैछ, यहाँ कुरा धनी पनि हो यो अजरबैजानको बाकु है। ल यसको राइट एन्सर के हो त भन्दाखेरि अजरबैजानमा हुँदैछ भनेर हामी बुझ्नु पर्यो। ल त्यसपछि क्वेसन नम्बर 40, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन्। अब यहाँ हेर्नु त 15 वर्षदेखि 59 वर्ष भनेको के हो त भन्दाखेरि एकदम एक्टिभ मेन पावर हो, यिनीहरू भनेको देशको आर्थिक उत्पत्ति, आर्थिक क्षति उत्पत्ति गर्ने मान्छेहरू हो, त्यसले गर्दाखेरि यसको जनसङ्ख्या पक्कै पनि नेपालमा बढी नै छ। अब यहाँ बढीमध्ये हेर्नु पर्यो होइन, अब बढी सबै बढी नै दिएको छ, 50 मोर देन 50% बढी दिएको छ, 61 छ, 36 छ, 39 छ, 66 छ। ज यो प्रत्येक इक्जाममा चाहिँ जनगणनाबाट 2078 सालको जनगणनाबाट क्वेसन सोधेको छ प्रत्येक इक्जाममा, त्यसले जनगणनाका डाटाहरूले हामीले कन्ट गर्नुको विकल्प छैन। यो यसको चाहिँ एक्टिभ बढी एक्टिभ 15 देखि 59 वर्ष उमेरका के अरे यसको राइट एन्सर चाहिँ हाम्रो चाहिँ 66.19% हुन आउँछ। अप्सन चाहिँ, अप्सन चाहिँ हामीले के गर्नु भन्दाखेरि 61 96
यसको अप्सन चाहिँ 6196 है। अब यसको चाहिँ कण्ठ गर्नुको बाहेक विकल्प छैन, 6196 नै हो यसको राइट एन्सर। 15 देखि 59 वर्ष उमेर समूहका जनसङ्ख्याको है यस्ता कुराहरूलाई हामीले जनसङ्ख्या 10 वर्षमा काम लाग्ने हो। तपाईँ खरदार छिर्नुहुन्छ, खरदार सुब्बा अफिसर हुनसम्म यो काम लाग्ने भएको हुनाले यसलाई हामीले एकदमै ख्याल गर्नुपर्छ। अप्सन क्वेसन नम्बर 40 हामीले चाहिँ गऱ्यौँ। अब हामी चाहिँ लोकसेवा आयोगमा दिने यी कुनै क्वेसनहरूलाई हामीले मोटामोटी सल्भ गऱ्यौँ है। अब तपाईँको कति मिलेको छ, तपाईँको कति मिलेको छ हेर्नुहोस्, मिहिनेत गर्नुहोस्। पढाइ भनेको निरन्तर अध्ययन हो, लोकसेवा परीक्षा भनेको त्याग तपस्या र बलिदान हो भन्ने मैले भन्ने गरेको छु। एकैचोटि म फाट्टै नाम निकाल्छु भन्ने हुन्न, कहिलेकाहीँ आफूले पढेको कुराहरू आउनु जो छुट्टै बेग्लै कुरा हो, तर लोकसेवाको अध्ययन भनेको तपाईँको निरन्तर हो। अब जाँच भ्याइयो, अब सुतम बसम होइन, अब आज जाँच भयो, अब गेट स्टार्ट, फर्स्ट स्टार्ट, फेरि सुरु गर्न चाहिँ हामीले आजदेखि गर्नुपर्ने हुन्छ। त्यसैले आज बरु इक्जाम दिनुभएको छ, थाक्नु भएको छ, आरामले चाहिँ आराम गर्नुहोस्। तर भोलिबाट चाहिँ अब यदि हामी यसमा सफल भएका छौँ भने लाग्छ भने चेक गर्नुभयो लाग्छ भने तपाईँले अब यो खरदारको सेकेन्ड पेपर थर्ड पेपरलाई चाहिँ पढ्नु पऱ्यो, होइन भने चाहिँ हामीले फेरि अब फर्स्ट स्टार्ट गर्नुपर्छ भनेर चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँहरूको चाहिँ पक्कै पनि मिहिनेत गर्नुभएको छ, क्वेसनहरू चाहिँ खासै त्यति धेरै अप्ठ्यारो क्वेसन त आएको होइन, तर पनि इक्जाममा थोरै समय भएको हुनाले समय म्यानेजमेन्ट नगर्ने विद्यार्थी साथीहरूलाई अलिकति चाहिँ हुन्छ, फर्स्ट अटेम्प्ट गर्नेलाई के हो भन्ने हुन्छ होइन, एक दुई पटक चाहिँ चोट खाएकालाई चाहिँ ओहो मैले यसरी अलिकति पढेको भए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। त्यसैले मेरो चाहिँ दसैँ, मेरो तिहार, मेरो एभ्रिथिङ सबै कुरा यही हो भन्ने चाहिँ लागेपछि बल्ल हामी सफल भइन्छ। तपाईँलाई सफलताको शुभकामना भन्दै म यो चाहिँ क्लासबाट चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।